पाठ 8 बहुराष्ट्रियता। बहुराष्ट्रियता अवधारणामा एक भू-राजनीतिक वैधानिक देश राज्यभित्र अनेक बहुसङ्ख्यामा राष्ट्रहरू रहेका हुन्छन् भन्ने मान्यता रहेको हुन्छ। राज्य एकीकृत तर राष्ट्र अनेक, अर्थात् विविध प्रजाति, जाति, भाषा, धार्मिक सम्प्रदाय, सांस्कृतिक पहिचान, क्षेत्रीय पहिचान आदिलाई विभिन्न परिप्रेक्ष्यमा विशेषतः परिभाषित गर्दै अलग अलग राष्ट्रहरू मान्ने एवं तिनलाई भू-राजनीतिक वैधानिक हिसाबले एकीकृत देश राज्यमा समन्वित गर्न सकिन्छ भन्ने मान्यता नै बहुराष्ट्रियता हो। कतिपयले द्विराष्ट्रियतालाई पनि एक प्रकारको बहुराष्ट्रियताकै रूपमा परिभाषित गर्ने गरेका छन्। द्विराष्ट्रियता र बहुराष्ट्रियता दुईवटैको अवधारणात्मक आधार राष्ट्र-राज्य नेसन स्टेट सँग मिल्छ। राष्ट्र-राज्यमा झैँ द्विराष्ट्रियता र बहुराष्ट्रियतामा पनि प्रजाति, जाति, भाषा, धार्मिक सम्प्रदाय, सांस्कृतिक पहिचान, क्षेत्रीय पहिचान आदिलाई नै राष्ट्रको परिभाषाका निमित्त निर्णायक तत्त्व मानिन्छ। तिनीहरू बीचको फरक के हो भने राष्ट्र-राज्यमा एकल प्रजातीय, जातीय, भाषिक आदिलाई आदर्श स्थिति मानिन्छ र द्विराष्ट्रिय र बहुराष्ट्रियतामा चाहिँ अलग अलग इकाइहरू बीच स्वार्थ, रणनीति, लेनदेन मिलेको अवस्थामा एक राज्यभित्र दुई वा अनेक राष्ट्रहरू बस्न सक्ने मानिन्छ। सामान्यतया राष्ट्र-राज्य, द्विराष्ट्रियता र बहुराष्ट्रियता तीनवटैले सङ्कीर्ण राष्ट्रियतावादी दृष्टिकोण अवलम्बन गर्छन्। बहुराष्ट्रिय राज्यको पुरानो सफल उदाहरण स्विजरल्यान्ड मानिन्छ। केही वर्ष अगाडि बोलिभियाले बहुराष्ट्रिय राज्य भनेर औपचारिक तवरमै आफूलाई राष्ट्र-राज्यबाट बहुराष्ट्रिय राज्यमा रूपान्तरण गर्यो। एक आपसमा मौलिक वैर, शत्रुता, विद्वेष रहेका अनेक इकाइहरूले बाध्यतावश सँगसँगै बस्नै पर्ने अवस्थामा हुन त हामी अनेक राष्ट्र हौँ, तर जसरी पनि सँगसँगै बस्नु परिहाल्यो, लौ त नि एउटा तरिका निकालौँ भन्ने अवस्थामा काम लाग्ने सूत्र हो बहुराष्ट्रियता। त्यस्तै कुनै कारणवश एकीकृत हुन नसकेर वा नपाएर अलग अलग रहनु परेका अस्थिर राज्यहरू वा राज्य बन्न नसकेका विभिन्न किसिमका इकाइहरूको पारस्परिक स्वार्थलाई व्यवस्थापन गर्ने सूत्रका रूपमा पनि बहुराष्ट्रियता काम लाग्छ। तर यो त मामा हुँदै नहुनु भन्दा त अपाङ्ग मामा भए पनि हुन्थ्यो भन्ने मनसाय बोकेको एउटा पुरानो नेपाली उखान जस्तै अवस्था हो। किनभने बहुराष्ट्रिय राज्यका घटकका रूपमा रहेका कथित राष्ट्रहरू बीचमा जहिले पनि सङ्कीर्ण स्वार्थ, अविश्वास, घृणाको सम्बन्ध रहने हुनाले यस्तो राज्य सदैव कमजोर जगमा उभिएको हुन्छ र कुनै पनि बेला गुर्लुम ढल्न सक्छ। राष्ट्र र राज्यलाई अलग अलग परिघटनका रूपमा हेर्ने युरोपेली प्रतिमानको जगमा उभिएका हुनाले बहुराष्ट्रियताका पक्षधरहरूले राष्ट्रवाद, नेसनलिजम र देशभक्ति, प्याट्रियोटिजमलाई अलग अलग मानेर परिभाषित गर्दछ। सतही रूपमा हुँदा बहुराष्ट्रियताले एकता, समन्वय, समावेशी व्यवहारको पक्षपोषण गरेको जस्तो देखिए तापनि अवधारणागत तहमा बहुराष्ट्रियता एक नकारात्मक दृष्टिकोण हो, किनभने यसमा पनि राष्ट्र-राज्य एवं द्विराष्ट्रियतामा झैँ मूलतः अविश्वास, घृणा र लेनदेनलाई साझेदारी होइन सम्बन्धको आधार बनाइएको हुन्छ। बहुराष्ट्रियता अवधारणामा पनि प्रजाति, जाति, भाषा, धार्मिक सम्प्रदाय, सांस्कृतिक पहिचान आदि फरक परेपछि ती अलग अलग राष्ट्र हुन्, त्यसैले तिनीहरूको राष्ट्रियता भिन्न भिन्नै हो भन्ने सङ्कीर्ण राष्ट्रियतावादी सोच रहेको हुन्छ। विविध इकाइहरूलाई जब अवधारणागत तहमै अलग अलग राष्ट्र मानिन्छ भन्ने कुनै पनि बेला सोही पार्थक्यले सङ्कीर्ण अहङ्कारलाई जन्माउन सक्छ र आज एकीकृत बहुराष्ट्रिय राज्य रहेको देशभित्रका प्रतिस्पर्धी राष्ट्रहरूले पृथकतावादी सङ्घर्षको औचित्य साबित गर्न सामल पाउँछन्। देशभरि पहिचानको राजनीति, आइडेन्टिटी
पोलिटिक्सको निहुमा घृणावादी कित्ताकाट भइरहेको बेलामा पृथकतावादी सङ्घर्षहरूलाई बहुराष्ट्रियताले झन हौस्ल्याउने हो कि भन्ने आंशकाको बादल मडारिरहेको छ। एउटै देशभित्र अनेक प्रजातीय वा जातीय कविलाई संरचनाहरू कायमै रहेका देशमा बहुराष्ट्रियताको आडमा नरसंहारका खुनी श्रृङ्खला सुरु हुने खतरा झन बढेको आकलन रहेको छ। उक्त दुरावस्थाको निराकरण गर्ने सैद्धान्तिक आधार राष्ट्र राज्य द्विराष्ट्रियता तथा बहुराष्ट्रियता जस्ता अवधारणामा भेटिँदैन। उपयुक्त निराकरणको निमित्त राज्य राष्ट्र स्टेट नेसन सिद्धान्त प्रभावकारी हुन सक्छ। जसरी पुरानो युरोपेली प्रतिमानमा आधारित राष्ट्र राज्य नेसन स्टेटले तत्कालीन युरोपमा विभिन्न राष्ट्रियताहरूलाई पहिचान गर्न परिभाषा दिन र सीमाङ्कनको आधार बनाएर आधार दिएर सकारात्मक योगदान पुर्याएको भए तापनि कालान्तरमा सङ्कीर्ण राष्ट्रियतावादी दृष्टिकोणलाई मलजल गरेर संसारभरि नकारात्मक असर पार्यो। त्यसरी नै केही देशमा समस्या समाधानको सूत्रका रूपमा अगाडि सारिएको बहुराष्ट्रियताले पनि बृहत विश्व परिवेशमा घृणा आधारित पहिचानको रणनीति आइडेन्टिटी पोलिटिक्सलाई मलजल गरेर समष्टिमा नकारात्मक असर नै पार्छ। किनभने देशभित्रका विविध इकाइहरूलाई अलग अलग राज्य एकीकृत तर राष्ट्र अनेक मानिसकेपछि त्यस्तो देशको एकता रणनीति कृत्रिम एवं अविश्वास आधारित हुन्छ। रणनीतिक कृत्रिम एवं अविश्वास आधारित एकताबाट बनेको देश राज्यले विविध इकाइहरूका प्रतिस्पर्धी राष्ट्रियताहरूका सङ्घर्षलाई व्यवस्थापन गर्न सक्दैन। कुनै पनि देशलाई बहुराष्ट्रिय राज्य मल्टिनेसनल स्टेट मान्नुको तात्पर्य उक्त देशमा अस्तित्वमा रहेका विविध प्रजाति जाति भाषिक समुदाय धार्मिक सम्प्रदाय सांस्कृतिक पहिचान क्षेत्रीय पहिचान आदिको महत्त्वाकांक्षालाई सांस्कृतिक सामाजिक सामञ्जस्यको मान्यताबाट सम्बोधन नगरी राजनीतिक प्रतिस्पर्धाको लागि ढाँचा खडा गर्नु हो। यस्तो राजनीतिक प्रतिस्पर्धा समावेशी समन्वयमुखी एवं एकतावादी पनि हुन सक्छ र सङ्कीर्ण अहङ्कारवादी पार्थक्यवादी वैभिन्यवादी घृणावादी पनि हुन सक्छ। नेपालमा बहुराष्ट्रियताको सङ्कथनसँगै नेपाली समाजमा बढ्दै गएको समस्याले पनि के देखाउँछ भने बहुराष्ट्रियताको मान्यता एक विषवृक्ष जसरी झाँगिँदै जाने सम्भावना रहँदो रहेछ। नेपालमा बहुराष्ट्रियतालाई प्रवर्धन गर्नेहरू अनेक थरी छन् तापनि तिनीहरूको स्वार्थ मिलेको छ। इसाई क्रिस्चियन इस्लामी तथा सेकुलरवाद अन्तर्राष्ट्रिय संयन्त्रहरूका साथसाथै देशभित्रैका जातिवादी इथेन्टिसिस्ट प्रजातिवादी रेसिस्ट सँगसँगै वामपन्थी कम्युनिस्ट मार्क्सवादी लेनिनवादी माओवादी भनाउँदाहरूको सहकार्यमा नेपालमा बहुराष्ट्रियता परियोजना अगाडि सारिएको देखिन्छ। माओवादी पार्टीले कथित जनयुद्धको रणनीतिक कार्यान्वयनको लागि अवलम्बन गरेको जातिवादी इथेन्टिसिस्ट प्रजातिवादी रेसिस्ट रणनीति र त्यससँग सम्बद्ध परिघटना यहाँनिर विवक्ष छन्। माओवादीबाटै देशको प्रधानमन्त्री भइसकेका व्यक्तिले उक्त पार्टी छोडेर कथिन नयाँ शक्तिको अवधारणामा नेपाललाई विभिन्न जातीय क्लस्टरको गठबन्धनमा भएको भन्दै विध्वंस किट्टाकाटमा लागेको तात्पर्य पनि यहाँनिर विवक्ष छ। लिम्बुवान खुम्बुवान किराँत कोचिला मधेस थरुहाट मिथिला भोजपुरा अवध डोटेली मगरा तमुवान खसान तम्सालिन जडान नेवा नेपा
आदि प्रदेश प्रान्त राज्यका नाममा भएको मानसिक किटाकाट साम्प्रदायिक घृणावादको प्रबन्धन र देशमा अन्त्यहीन सङ्घर्षको रागो रन्काउने उनीहरूको भूमिष्ठतालाई पनि त्यहाँनिर ख्याल राख्नुपर्छ। वैज्ञानिक विश्लेषणले देखाउँछ कि बहुराष्ट्रियता भनिएको पुरानो गतार्थ युरोपेली प्रतिमान आउटडेट युरोपियन प्याराडिजमबाट उब्जिएको घृणावादी मान्यता वास्तवमा नेपाली राष्ट्रियताको आधारशिलालाई जरैबाट आघात पुर्याउने औजार बनेको छ। संसारका विभिन्न भागमा साक्ष्यहरूले बहुराष्ट्रियताको चुरोमा रहेको खोटो दृष्टिकोणले स्वभावतः नकारात्मक परिणाम नै निम्त्याउने गरेको देखाउँछन्। जब विखण्डनकारी पृथकतावादी घृणा आधारित अवधारणालाई मान्यता दिइन्छ भने त्यसले निम्त्याउने टुक्रे किता काठको कुनै सीमा हुँदैन। जब समुद्रमा 2 पिल्लरमाथि निर्मित एक व्यक्तिको स्वाभिमानमा रहेको सानो कृत्रिम संरचना रफस टावरलाई त स्वतन्त्र राष्ट्र भनेर दाबी गरेको स्थिति समेत देखिसकेको छ भने जातीय, क्षेत्रीय, भाषिक आदि विविधता यति धेरै रहेको नेपालको परिप्रेक्ष्यमा बहुराष्ट्रियता प्लुरिनेसनलिजम अवधारणाको जति प्रवर्धन हुन्छ उति नै पहिचानको राजनीति आइडेन्टिटी पोलिटिक्स भनाउँदाको डढेउलाई पेट्रोल छरिए जस्तो हुन जान्छ। नेपाल, भारत, संयुक्त राष्ट्र अमेरिका जस्ता देशहरूका परिप्रेक्ष्यमा बहुराष्ट्रियता एक असान्दर्भिक र अवांछित अवधारणा हो, किनभने यी देशहरू राज्य राष्ट्र स्टेट नेसन हुन्। पाठ 9 राज्य राष्ट्र। राज्य, स्टेट र राष्ट्र नेसन दुईवटा शब्दहरूमध्ये राज्य शब्दलाई अगाडि विशेषणको स्थानमा र राष्ट्र शब्दलाई पछाडि विशेष्यको स्थानमा राख्दा बन्ने राज्य राष्ट्र स्टेट नेसन एक सैद्धान्तिक अभिनिर्माण थ्योरिटिकल कन्स्ट्रक्ट हो। कुनै पनि सिद्धान्तका 4वटा प्रकार्यहरू समेटी आधुनिक सिद्धान्तका सबै विशेषताहरू पूरा गर्ने हुनाले राज्य राष्ट्र एक सिद्धान्त हो भन्ने तथ्य प्रस्तुत पुस्तिकामा यस अगाडि नै प्रेस गरिसकेको छ। 9.1 राज्य राष्ट्रको प्रमेय। राज्य राष्ट्रमा विशेष्यको स्थानमा राष्ट्र शब्द रहेको हुनाले यसको प्रमेय राष्ट्र हो र विशेषणको स्थानमा रहेको राज्य शब्दले उक्त राष्ट्रको गुण, विशेषता, स्वभावलाई जनाउँछ। अर्थात् राज्य राष्ट्रमा मुख्य उपादेय तत्त्व राष्ट्र हो। यहाँ राष्ट्रको परिभाषा राज्यको दृष्टिबिन्दुबाट निर्धारित हुन्छ। तसर्थ राज्य राष्ट्रमा साध्यको रूपमा राष्ट्र र साधनको रूपमा राज्य रही समष्टिमा साधन र साध्यको अभिन्न पारस्परिक सम्बन्धको कारणले राज्य नै राष्ट्र स्टेट एज नेसन स्वरूपमा विकास हुन्छ। बौद्ध, जैन, किराँती, बोन आदि नेपालका मौलिक रैथाने दार्शनिक मान्यताको तात्पर्य बुझ्दा यहाँ राष्ट्र नै प्रमेय मुख्य उपादेय तत्त्व रहेको पाइन्छ। राष्ट्रको व्यावहारिक सार्थकता चाहिँ राज्यबाट नै सुनिश्चित हुने हो भन्ने तथ्यलाई वेद विशेषत अर्थवेद एवं वैदिक धाराका सान्दर्भिक शास्त्रहरूमा उजागर गरिएको देखिन्छ। उपयुक्त बौद्धिक मान्यतालाई बौद्ध, जैन, किराँती, बोन आदिले पनि आत्मसात गरेका छन्। कुनै राज्यको जन्म एवं विकासमा विभिन्न पारिस्थितिक सम्भाव्यता सिचुएसनल प्रोबेबिलिटीको भूमिका रहन्छ। जुन कुनै कारणले जन्मोस्, हरेक राज्यले आफूसँग एक राष्ट्रियता विशेषणलाई अवलम्बन गरेको हुन्छ र उक्त विशिष्ट राष्ट्रियताको सुदृढीकरण नै राष्ट्रलाई राज्यका रूपमा सार्थक सुनिश्चित गर्छ। तसर्थ राज्य नै राष्ट्र हो भन्नुको तात्पर्य राष्ट्र निर्माणको प्रक्रियामा साधनत्वेन राज्यको निर्णायक भूमिका रहने तथ्यलाई मान्नु हो। 9.2 राज्य राष्ट्रको प्रमाण।
राज्य राष्ट्रको सिद्धान्तीकरण राष्ट्रको वैदिक अवधारणामा मुख्यतः आधारित छ। वैदिक, बौद्ध, जैन, किराँती, बोन आदि नेपालका मौलिक रैथाने पद्धतिको भौगोलिक, ऐतिहासिक, दार्शनिक आधारशिला साझा भएको हुनाले राज्य राष्ट्र सिद्धान्तलाई उक्त सबैको समन्वयवाद अभिनिर्माण गरिएको छ। बौद्धिक मान्यता अनुसारको राष्ट्र युगानुकूल पद्धतिबाट भू-राजनीतिक वैधानिकता प्राप्त एउटा निश्चित भौगोलिक सीमाबद्ध राज्य हो, जहाँ विविध प्रजाति, जाति, भाषा, सांस्कृतिक सम्प्रदाय, समुदाय, जात, भौगोलिक क्षेत्र आदिको समन्वयबाट समष्टिकृत राष्ट्रियता अवधारणा भएको हुन्छ। वैश्विक तत्त्वमा वसुदैव कुटुम्बकमको आदर्श लिएका वैदिक ऋषिहरूले मानवलाई प्रजाति, जाति, सम्प्रदाय, समूह, जात, भौगोलिक क्षेत्र आदि इत्यादि कुनै पनि आधारमा विभाजन नगरी समष्टिकृतमा कुनबन्तो विश्वमार्यम भनेका छन् भने सारा संसार नै एक समष्टिकृत इकाइ भए तापनि अनेक कारणले विश्वमा अनेक राष्ट्रहरू अस्तित्वमा आउने व्यावहारिक यथार्थलाई बुझेका हुनाले वैदिक मन्त्र दृष्टाहरूले स्वतन्त्र राष्ट्रका विविध आयामबारे चिन्तन पनि गरेका छन्। राष्ट्र बन्ने आधार अनेक हुने भए तापनि निर्णायक आधार भने एउटा निश्चित भौगोलिक सीमाबद्ध राज्य नै हो भन्ने मान्यता वैदिक वाङ्मयमा पाइन्छ। दिक्, स्पेस र काल, टाइम मध्ये दिक् नै प्राथमिक भएको वैदिक मान्यता हुनाले एउटा निश्चित भौगोलिक सीमाबद्ध राज्यलाई नै राष्ट्रियताको परिभाषाका निमित्त निर्णायक मान्नु वैदिक दृष्टिकोणमा स्वाभाविक हो। प्राचीन भारततर्फ नेपाल, वर्तमान इन्डिया, संयुक्त राज्य अमेरिका आदिको राष्ट्रियताको परिभाषा मुख्यतः राज्यबाट नै निसृत भएको हो। अति प्राचीन नेपालको कुरा नगरी प्राचीन, मध्यकालीन तथा आधुनिक नेपालको परिप्रेक्ष्यमा कुरा गर्ने हो भने पनि नेपालको राष्ट्रियताको प्राथमिक तत्त्व राज्य नै रहिआएको देखिन्छ। नेपालको केन्द्र बनेर रहेको नेपाल मण्डल क्षेत्र तथा यहाँका रैथाने मानिएको नेवार समुदाय र राज्य राष्ट्र स्टेट नेसनको जिउँदो जाग्दो प्रमाण हुँदै हो। यस्तै जीवन्त प्रमाण नेपालको मिथिला क्षेत्र वा अन्य कुनै पनि क्षेत्रमा समेत पाइन्छ। मेची, कोशी, गण्डकी, कर्णाली, महाकाली, प्रश्नवर्ण क्षेत्रहरूमा प्राचीन कालदेखि विद्यमान विविधताको समन्वयबाट नेपाली राष्ट्रियताको उद्भव एवं विकास हुनु राज्य राष्ट्र स्टेट नेसन सिद्धान्तको व्यावहारिक साध्य हो। इन्डिया तथा संयुक्त राज्य अमेरिका जस्ता देशहरू पनि राज्य राष्ट्रका अनेक उदाहरण हुन्। यसरी राज्य राष्ट्रका प्रमेय र प्रमाण दुवैको विद्यमानताले के देखाउँछ भने राज्य राष्ट्र अवधारणाको दार्शनिक विमर्श एवं सिद्धान्तीकरणका निमित्त आवश्यक पर्ने पूर्वाधारहरू विद्यमान छन्। तुलनात्मक विमर्शका निमित्त राज्य राष्ट्र भन्दा विपरीत दृष्टिकोण भएका अवधारणाहरू राष्ट्र, राज्य, द्विराष्ट्रियता, बहुराष्ट्रियता समेत रहेका हुनाले उपयुक्त दार्शनिक विमर्श एवं सिद्धान्तीकरणको दायरा थप बृहत्तर भएको छ। 9.3 राज्य राष्ट्रको बौद्धिक सन्दर्भ। राज्यको शासन प्रणाली र राज्य सञ्चालनकर्ता शासक कस्तो हुनुपर्ने भन्ने बारे भारतवर्षमा सभ्यताको प्रारम्भदेखि नै चिन्तन भएको देखिन्छ। ऋग्वेद 3:38-6 मा राज्य सञ्चालनका लागि त्रिआयामी संरचनाबारे उल्लेख गरिएको छ। सत्तासीन शासकलाई नै सर्वोपरि मान्ने मेकियावेलियन मान्यता र वर्ग विशेषको दल पार्टीलाई नै सर्वोपरि मान्ने मार्क्सवादी मान्यता तथा पार्टीका नाममा व्यक्तिको रजाइ चल्ने स्टालिनवादी अभ्यासलाई बौद्धिक हिन्दू, बौद्ध आदि दर्शनमा स्थान छैन। अर्थवेदमा राष्ट्र तथा राज्यको अवधारणा अहिलेकै जस्तो अर्थमा पाइन्छ। अर्थवेदमा अनेक राजनीतिक सिद्धान्तहरूलाई स्थान दिइएको छ। वास्तवमा मानव इतिहासमा मातृभूमिको अवधारणा प्रथम पटक अर्थवेदमै पाइन्छ। प्रसिद्ध भूमि सूक्तले नै राष्ट्रियताको अवधारणा विकसित गराइएको हो।
भूमिसूक्त 12:1 ऋषि पृथ्वीलाई माता र आफू स्वयंलाई चाहिँ उनको पुत्र घोषित गर्दछन्। माता भूमि पुत्रो अहम पृथिव्या। राष्ट्र रक्षाको विविध उपाय, विभिन्न शासन प्रणाली, संस्था तथा सिद्धान्तहरूको पनि सुस्पष्ट उल्लेख अर्थवेदमा छ। कतै जनताका प्रतिनिधिहरूले प्रत्यक्ष शासन गर्ने गणतन्त्रात्मक शासन प्रणाली थिए, कतै राजतन्त्रात्मक शासन प्रणाली थिए र कतै मिश्रित अहिलेको सन्दर्भमा भन्नुपर्दा संवैधानिक राज संस्थायुक्त संसदीय व्यवस्था शासन प्रणाली थिए। जस्तोसुकै शासन प्रणाली रहेको भए तापनि यति बेलासम्म शासकभन्दा लोक प्रजा नै बलिया रहेका थिए। पौराणिक कालखण्डमा भने शासक राजा अन्त्य बलशाली देखा पर्दछन्। त्यस युगका जनप्रिय शासकहरूको वर्णन पुराणहरूमा हामी पढ्न सक्छौँ। साथै कतिपय अवसरमा निरङ्कुश शासक विरुद्ध भएका जनविद्रोहका गाथा पनि पुराणका पानामा समेटिएका छन्। श्रीमद् भागवतमा वर्णित बेन राजा विरुद्धको जनविद्रोहलाई संसारकै पहिलो जनविद्रोहका रूपमा चर्चा गरिएको छ। तत्पश्चात पृथ्वीले कसरी सङ्क्रमण कालको बुद्धिमत्तापूर्ण व्यवस्था गरी अनुमोदित शासनको आधारशिला राखे भन्ने बारे चर्चा पनि यहाँ स्मरणीय छ। बौद्धिक वाङ्मयको अध्ययन गर्दा शासनको उत्पत्ति सम्बन्धी विभिन्न 6 प्रकारका सिद्धान्तहरू छुट्याउन सकिन्छ। 1. व्यक्ति विशेष प्रधान सिद्धान्त। 2. मत स्थायी सिद्धान्त। 3. सत्ययुग सिद्धान्त। 4. सामाजिक सम्झौताको सिद्धान्त। 5. पितृप्राधान्य सिद्धान्त र 6. दैवी सिद्धान्त। राज्यको उत्पत्तिको आधार जुन सिद्धान्तलाई मान्ने हो त्यसै अनुसारको शासन प्रणाली निर्धारण हुने तथ्य यहाँनिर स्मरणीय छ। प्राचीन भारतवर्षमा शासनका विविध प्रणालीहरू प्रचलनमा थिए। यतयर ब्राह्मणमा विभिन्न प्रकारका शासन प्रणालीहरूबारे वर्णन गरिएको छ। तालिका यते ब्राह्मणमा उल्लेखित शासन प्रणालीहरू। क्रम संख्या 1. शासन प्रणाली साम्राज्य। शासकको पदवी सम्राट। स्थान निर्देश पूर्व। 2. शासन प्रणाली भौज्य। शासकको पदवी भोज। स्थान निर्देश दक्षिण। 3. शासन प्रणाली स्वराज्य। शासकको पदवी स्वराट। स्थान निर्देश पश्चिम। 4. शासन प्रणाली वैराज्य। शासकको पदवी विराट। शासन स्थान उत्तर मद्र उत्तर कुरु। 5. शासन प्रणाली राज्य। शासकको पदवी राट। स्थान निर्देश कुरु पाञ्चाल। 6. शासन प्रणाली पारमेष्ठ्य। स्थान निर्देश कुरु पाञ्चाल भन्दा उत्तर। 7. शासन प्रणाली महाराज्य। स्थान निर्देश कुरु पञ्चाल भन्दा उत्तर। 8. शासन प्रणाली आधिपत्य स्वावस्य। स्थान निर्देश कुरु पञ्चाल भन्दा उत्तर। माथि तालिकामा उल्लेखित शासन प्रणालीहरूलाई मूलतः लोक प्रधान प्रणाली र राजा प्रधान प्रणाली गरी 2 प्रकारमा वर्गीकरण गर्न सकिन्छ। तीमध्ये साम्राज्य राज्य पारमेष्ठ्य महाराज्य र आधिपत्यमा राजसत्ताको र भौज्य स्वराज्य र वैराज्यमा लोकसत्ताको प्राधान्य रहेको बुझिन्छ। राजसत्तात्मक हुँदैमा ती सबै व्यवस्थामा निरपेक्ष रूपमा राजा सर्वशक्तिमान रहने व्यवस्था भने थिएन। युजवेदमा कतिपय यस्ता मन्त्र विद्यमान छन् जसको आधारमा हामी त्यतिखेर राजा जनताद्वारा प्रत्यक्ष निर्वाचित हुनुपर्ने व्यवस्था रहेको बुझ्छौँ। जस्तो यजु 9:40। कतिपय अवस्थामा राजालाई हटाउन र पुनर्नियुक्त गर्न पनि सक्ने प्रावधान रहेको अर्थ 1:4-6 देखिन्छ।
रामायण कालमा पनि राजाको छोरा नै स्वतः राजा भन्ने कुनै निश्चित थिएन र 20 जनताले वरण गरेपछि मात्र केही व्यक्ति औपचारिक रूपमा राजा बन्न सक्दथे। राजाको उत्तराधिकारीका रूपमा रहेका जेठा छोरालाई प्राथमिकता दिइन्थ्यो, तर त्यो अनिवार्य थिएन र परिषद सभाले अन्य व्यक्तिलाई उत्तराधिकारी चयन गर्ने सम्भावना पनि प्रबल रहन्थ्यो। सम्राट पद्धति अनुसार सम्राटको आज्ञा नै सर्वमान्य हुन्छ। राजा वा सम्राटका लागि पनि नैतिक नियमहरू हुन्छन् र उहिले त्यही आधारमा शासन गर्छन्। राजाले प्रजाको रक्षा गर्नु, राष्ट्रको उन्नति प्रगति गराउनु र दुष्टहरूलाई दण्ड दिनु पर्दछ। आफ्नो दण्ड विधानले नै राजा प्रतापी हुन्छ। अर्थ 4:8:1 भनिएको छ। विराट पद्धतिमा राजा हुँदैनन्। जनता सर्वसम्मति या बहुमतका आधारमा आफ्नो फैसला गर्छन्। यस पद्धतिमा जो सामूहिक निर्णय हुन्छ त्यही नै मान्य हुन्छ। स्वराट पद्धतिमा केन्द्रीय शासन हुन्थ्यो। अर्थवेदमा स्वतन्त्र राजाको लागि स्वराट शब्द प्रयोग गरिएको छ, जो आफ्नो तेजस्विताका कारण स्वाचित हुन्छ। अर्थ 20:113-2 जनता यस्तो व्यक्तिलाई चयन गर्दछन् जो इन्द्र अर्थात् ईश्वरयुक्त होस्। वृत्त अर्थात् पापी अज्ञानी व्यक्तिलाई राजा बनाउने उनीहरूको चाहना हुँदैन। अर्थ 12:1:37 यस प्रणालीमा जनताका प्रतिनिधि सभा र समितिमा जान्छन् र केन्द्रीय सभा तथा समितिमा उनीहरू राज्य सम्बन्धी नियमहरू बनाउँछन्। यसमा जनताका प्रतिनिधिहरूले राष्ट्रमा शासन गर्ने हुनाले यसलाई जनतन्त्र राज्य पनि भनिन्छ। ऐतरेय ब्राह्मणमा उल्लेखित 8 प्रकारका शासन प्रणालीका अतिरिक्त अन्य प्रणालीहरू पनि कालान्तरमा भारतवर्षमा प्रयोगमा आउन थालेका संस्कृत वाङ्मयको अध्ययनबाट थाहा लाग्दछ। उदाहरणका लागि राष्ट्रिय पेत्तनिक, दैराज्य, अराजक, उग्र र राजन्य शुक्र नीतिमा हेर्ने हो भने प्राय राजसत्तात्मक प्रणालीकै मात्र वर्णन हामी पाउँछौँ। ऐतिहासिक विकासक्रमलाई ध्यानपूर्वक हेर्दा भारतवर्षीय समाज जति बौद्धिक कालबाट पौराणिक कालतिर पर्दापर्ल गर्दै गयो उति लोक सत्ता कमजोर र राजसत्ता बलियो हुँदै गएको देखिन्छ। बौद्धिक वाङ्मयमा एकातिर राजाकै एकल शासन चल्ने प्रणाली र अर्कातिर गणतन्त्रात्मक शासन प्रणाली जस्ता नितान्त विपरीत प्रणालीहरूबारे उल्लेख गरिएको भए तापनि बौद्धिक ऋषिहरूले आदर्श ठहर्याएको शासन प्रणाली भने मध्यमार्गी रहेको देखिन्छ। अहिलेको सन्दर्भमा राजा सहितको संसद, किङ इन पार्लियामेन्ट भन्न सकिने लोकतान्त्रिक पद्धति अनुरूपका सभा रि 10:71-10 अर्थ 7:12 युज 16:24 र 16:28 एवं समिति अर्थ 6:88-3 र 5:19-15 जस्ता संस्थाहरू सहितको राज संस्थाको व्यवस्थालाई सर्वोत्तम मानिएको साक्ष्य बौद्धिक वाङ्मयमा छ। बौद्धिक युगको राष्ट्रको शासन आदर्श अवस्थामा सभा र समिति नाममा 2 संस्थाहरू सहित राजाद्वारा हुने गरेको देखिन्छ। राज्यको प्रशासन चलाउन राजाले मन्त्रीमण्डलको गठन गर्नुपर्ने र त्यो मन्त्रीमण्डल सभा र समितिबाट अनुमोदन गर्नुपर्ने प्रचलन रहेको देखिन्छ। अर्थ वेदकालीन राज्यमा 5 प्रकारका लोक प्रजा रहेका थिए: ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र र निषाद। यी सबै पृथ्वीकै सन्तान भएकाले सबैलाई समान अधिकार प्राप्त हुने कुरा अर्थवेदमा बताइएको छ। अर्थ 12:1-15 राष्ट्रमा उच्च नीचको भेद नभएर मित्रता र एकताको भाव होस्। अर्थ 12:1-2 पारस्परिक फुट कहिल्यै नहोस्। अर्थ 3:8-1 र सङ्गठन सौमनस्यको विस्तार होस्। अर्थ 6:64-1 भन्ने भावना व्याप्त रहेको देखिन्छ। राष्ट्रको रक्षाका लागि सेना आवश्यक हुने भएकाले 21 प्रकारका सेनाको व्यवस्था गरिएको देखिन्छ। बौद्धिककालीन शासनमा
पुरुषका साथै महिला पनि रहने गरेको बुझिन्छ। अर्थवेद 3:2-3:1 इन्द्रलाई र 1:27-4 इन्द्रणीलाई सेनापतिका रूपमा उल्लेख गरिएको छ। सामान्यतया युद्धलाई ठिक मानिएको छैन, तर कसैले आक्रमण गरेमा प्रत्याक्रमण गर्न भनिएको छ। जीवनलाई राष्ट्रको सम्पत्ति सम्झेर कार्य गर्ने वेदमा प्रेरणा दिइएको छ। राष्ट्र रक्षाका लागि राजा र प्रजा समान रूपेण उत्तरदायी भएको देखिन्छ। सबैको कल्याण गर्ने भावना, सत्यको आत्मसात तथा पदार्थहरूको यथार्थ ज्ञान प्राप्त गरी प्राकृतिक नियमहरूको ठिक पालना, अस्तित्वकता, धर्ममय आचार व्यवहार बौद्धिक राजनीतिका आधारका रूपमा स्पष्टसँग देख्न सकिन्छ। पौराणिक कालमा भने राजसत्ता नै प्राय सर्वस्तुति शासन प्रणाली बन्न सफल भयो। त्यसयस्ता भारतवर्षीय राज्यहरूमा राजाको वरिपरि नै सम्पूर्ण राजसत्ता घुमेको र राज्यको भाग्य पनि राजा अनुसार सौभाग्य वा दुर्भाग्यका रूपमा रहने गरेको देखिन्छ। हुन त त्यस युगमा पनि प्राय राजाहरू आफ्नो सर्वोच्चताको स्थितिमा समेत जनतालाई जनार्दनका रूपमा उत्तिकै महत्त्व प्रदान गर्नमा सचेत रहेको देखिन्छ। तर बेन जस्ता कतिपय राजाहरूले आफूलाई स्वेच्छाधारी निरंकुश बनाएर अलोकप्रियता कमाएकाले लोक प्रजाले विद्रोही गरेको दृष्टान्त पाइन्छ। बेन भनिने राजाको निरंकुश स्वेच्छाचारी शासनबारे श्रीमद् भागवतमा प्रशस्त लेखिएको छ। कतिपय कुरा अतिरञ्जना र मिथकीकरणले यताउता परे तापनि श्रीमद् भागवत पढ्दा प्रष्ट बुझिन्छ कि राजा नै ईश्वर हो, राजा नै राष्ट्र हो र राजाको सर्वैच्छिक आदेश नै दण्ड कानुन हो भन्ने घोषणा गर्दै बेनले सभा समिति र मन्त्री परिषदलाई भङ्ग गरिदियो। आफ्ना राज्यभित्रका सम्पूर्ण ग्रामसभा, गणसभा र जानपद सभालाई पनि उसले भङ्ग गरिदियो। राज्यले जुनसुकै बेला व्यक्तिको स्वतन्त्रता र आर्थिक अधिकारमाथि हमला गर्ने चलन बेनले बसाल्यो। आफ्नो इच्छा मुताबिक धार्मिक कर्म गर्न समेत रोक लाग्यो। बौद्धिक राजनीति अनुसार सञ्चालित शासन प्रणालीलाई बेनको सैन्यवादी पद्धतिको विस्थापना गरेपछि लोकमा असन्तुष्टि फैलियो। सर्वसाधारणले आफ्नो कष्ट ऋषिहरू समक्ष राखेपछि अहिंसावादी ऋषिहरूले पहिले त बेनलाई भेटी राजधर्म सम्झाउन प्रयास गरे, तर बेनले ऋषिहरूको पमण्डललाई दुर्व्यवहार गर्यो। राजसत्ता र लोकसत्ताको सुसंयोजनमा राष्ट्र अघि बढ्नुपर्दछ भन्ने ऋषिहरूमध्ये केहीलाई बेनले जेलमा राख्यो। अति भएपछि एक थरीलाई जङ्गलबाट बेन विरुद्ध सशस्त्र विद्रोह सुरु गरेको बुझिन्छ, जसलाई श्रीमद् भागवत निषादका रूपमा चिनाइएको छ। यता ऋषिहरूले भने त्यस्तो हिंसात्मक विद्रोह अस्वीकार गरे। उनीहरूले हुङ्गारले नै बेनको सैन्य उन्मादमाथि विजय प्राप्त गरे। श्रीमद् भागवतमा जेलाई हुयाङ्कार भनिएको छ। अहिलेको सन्दर्भमा त्यो नारा जुलुस हडताल नै हो। बेन विरुद्ध रोकले गरेको विद्रोह नै मानवको ज्ञान इतिहासमा प्रथम जनविरुद्ध हो। यसअघि पश्चिमा सन्दर्भमा स्पार्टाकसको नेतृत्वमा दासहरूद्वारा भएको विद्रोहलाई प्रथम जनविद्रोहका रूपमा व्याख्या गर्दै उनलाई आदि विद्रोही मान्ने गरेको पाइन्छ। उता चिनिया सन्दर्भमा आँखी भैँ रङ्गाएकाहरूको र पहेँलो फेटा बाँधेकाहरूको विद्रोह किसान विद्रोहलाई अझ प्राचीन मानिन्छ, तर ती सबैभन्दा पुरानो ठहर छ राजा बेन विरुद्धको विद्रोह। उक्त पौराणिक विद्रोहको विशेषता केमा पनि छ भने त्यसले आधुनिक सन्दर्भमा सत्याग्रह भनिने अहिंसात्मक विद्रोहको श्रेष्ठता त्यतिखेरै प्रमाणित गरेको छ। बेनको पतनपछि नयाँ शासक कसलाई बनाउने भन्ने सवाल खडा भयो। बेन विरुद्ध सशस्त्र विद्रोह गर्ने निषाद
को दाबी सबैभन्दा पहिले आयो। तर ऋषिहरूले अस्वीकार गरेपछि निषादको सत्यारोहण सम्भव भएन। स्वयं ऋषिहरूले नै सत्ता चलाउनु पर्ने एक थरीको मागलाई ऋषिगणले स्वीकारेन, किनभने उनीहरूको विद्रोहको नेतृत्व गरेको शासक बन्ने अभिष्टले थिएन। नयाँ राज्यको स्वरूप कस्तो हुनुपर्ने र कस्तो शासन प्रणालीमा कसलाई शासक बनाउने भन्ने बारे अन्योलको स्थिति केही लामै समयसम्म कायम रहेको सत्य श्रीमद् भागवतमा पाइन्छ। ऋषिहरू र सर्वसाधारणको मतसभा र समिति सहितको राजा रहने पुरानै पद्धतिको पक्षमा गएपछि निषाद पक्षको दाबी एकदमै कमजोर ठहरियो र अन्त्यमा बेनकै वंशज पृथ्वीलाई राजा बनाउने सहमति जुट्यो। पृथ्वीको नेतृत्वमा सञ्चालित राज्य प्रणालीलाई निषाद पक्षले केही समयपछि नै मन पराएको र राष्ट्रमा सर्वसम्मति जुटेको बुझिन्छ। श्रीमद् भगवतमा बताइए अनुसार राज्यको सञ्चालन लोक सम्मतिको आधारमा राजा, मन्त्री परिषद, सभा समिति र स्थानीय पालिकाहरूले गर्ने संयन्त्र विकास गरिएको थियो। बेनभन्दा अघि गणसभाहरू मुख्य शक्तिशाली हुने भएकोमा पृथ्वीको समयमा भने तिनलाई भन्दा पनि भौगोलिक आधारमा प्रधानता दिई ग्रामपालिका, नगरपालिका जस्ता निकायको व्यवस्था गरिएको बुझिन्छ। आजको मापदण्डबाट भन्ने हो भने राष्ट्र राज्य नेसन स्टेट मान्यतालाई अस्वीकार गरी राज्य राष्ट्र स्टेट नेसनको हितकारी प्रवृत्तिमा जाने कार्य पृथ्वीको नेतृत्वमा भएको थियो। सभा र समितिमा राज्यका सबै भूभाग र सबै समुदायको प्रतिनिधित्व होस् भनेर विशेष ध्यान पुर्याइएकाले अचेल भनिने समावेशीकरणको अवधारणालाई पनि त्यतिखेर आत्मसात गरेको भन्नुपर्ने हुन्छ। सम्भवतः त्यतिखेर बनाइएको दण्डनीति कानुन लिखित नै थियो। बेनबाट त्यस अघि नै ठूलो धोका खाइसकेकाले पृथ्वीलाई दण्ड कानुनको पूर्ण नियन्त्रणमा राख्ने प्रबन्धन गर्ने भन्ने ऋषिहरूले भुलेनन् भन्ने प्रष्टै बुझिन्छ। त्यो प्रथम जनविद्रोहले कुनै व्यक्ति विशेषको स्वेच्छाधारी शासनको अवधारणाबाट स्पष्ट अस्वीकार गर्दै शासन विधि वा कानुन, त्यतिखेरको शब्दावलीमा दण्डनीतिको हुनुपर्ने बौद्धिक मान्यतालाई पुनः पुष्टि गर्यो। राजालाई राष्ट्रभृत्य, राष्ट्रको सेवक र लोकलाई राष्ट्रस्वामी मानिने अर्थव 1932 र 1591 बौद्धिक मतमा पृथ्वीले पूर्ण आस्था प्रकट गरेका थिए। उनको जनप्रियताबाट ढाडिएर अर्को राज्यका इन्द्र नामका कोही समकालीन राजाले पृथ्वी विरुद्ध प्रचारयुक्त आधुनिक सन्दर्भमा प्रोपागान्डावार समेत गरेका थिए। तर उनको लोकप्रियता यसरी बढ्यो कि राज्यारोहणको केही वर्षपछि नै लोकले पृथ्वीलाई विष्णुको अवतार, जीवित ईश्वरका रूपमा पुज्न थालिसकेका थिए। उनकै नामको आधारमा धरतीको नयाँ संज्ञा पृथ्वी भन्न थालिएको थियो। यसरी पारस्परिक सौहार्दताले राजा र प्रजाबीचको सम्बन्ध अत्यन्त सौहार्द बन्न पुगेको थियो। बौद्धिक राजधर्मको मर्यादालाई पृथ्वीले कहिल्यै उल्लङ्घन नगरेको श्रीमद् भागवतमा बताइन्छ। यद्यपि कालान्तरमा रावण, कंस, जरासन्ध, शिशुपाल, साल्व जस्ता राजाहरूले भने राजालाई नै सर्वसर्वा ठान्ने बेनको सोचलाई फेरि अगाडि बढाएका थिए। हाम्रोमा 1 शताब्दी चलेको राणा शासन बेनवादी शासन प्रणालीको अर्को रूप थियो। मेकियावेलीको सिद्धान्तले बेनवादी शासन प्रणालीलाई युरोपेली सन्दर्भमा अगाडि सारेको थियो। सोभियत सङ्घका स्टालिन, चीनका माओ, कम्बोडियाका पोल पोट, रोमानियाका चाउचेस्कु आदि पनि प्रकारान्तरले बेनवादकै अनुयायी देखिन्छन्। म्यानमारका मिलिटरी जुन्ता, युगान्डाका
इदी अमिन, जर्मनीका हिटलर, इटालीका मुसोलिनी आदि पनि बेनकै नयाँ संस्करण थिए भन्न मिल्छ। सर्वसत्तावादी विचार र व्यवहार नै बेन प्रवृत्तिको घोतक हो। बेनवादी शासनले राज्यभित्रका विभिन्न जाति, धार्मिक, भौगोलिक आधारका अनेक समुदायहरूलाई स्थानीय शासन सत्ता एवं केन्द्रीय शासन सत्तामा समुचित सहभागी नगराउने हुनाले प्रतिक्रियावश देशमा सङ्कीर्ण किट्टाकाँडका पक्षधरहरूलाई जनसमर्थन हुने सम्भावना रहन्छ। बेन विरुद्धको सङ्घर्षमा अग्रणी रहेको निषाद पक्षको दृष्टिकोणबाट हेर्ने हो भने आज नेपालमा द्विराष्ट्रियता तथा बहुराष्ट्रियताका पक्षधरहरूको मानसिकता बुझ्न सहज हुन्छ। वर्तमान नेपालमा अनेक जातीय, भाषिक, क्षेत्रीय आधारका समुदायहरूले आफूलाई किनारीकृत वंशित विभेदमा परेको महसुस गर्नुमा राणाकालीन गलत नीति नियम व्यवहारको प्रतिक्रिया एक प्रमुख कारक तत्त्व रहेको छ। जसरी पृथ्वीको नेतृत्वमा उदारवादी विचार र व्यवहारको कालान्तरमा सबैलाई एकताको सूत्रमा जोड्न सकियो, त्यसरी नै राज्य राष्ट्र सिद्धान्त अनुसार नेपाली राष्ट्रियताको पुनः संरचना हुँदै जाँदा उदार राष्ट्रियतावादी विचार र व्यवहारले सबै थरी नेपाली जनलाई जोड्ने विश्वास लिन सकिन्छ।